1500 पुग्यो 1500 40 1700 हल्ला नगर 1700 पुगेको छ 2700 अरे बाप रे बाप दर्शकहरु झिल्के चस्मा पनि लगाइदिनु अरे बाप रे तपाईमा त्यति धेरै घमण्ड छ है घमण्ड हैन रियालिटी भएको तपाईसँग आइसकेपछि भाइरल हुन्छ भइरहनु भएको छ देख्नु देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको शिव कफन बाँधिरहेको पुण्य गौतमलाई नाजायज आरोप लगाउनेहरूलाई म कुनै जवाब दिन चाहन्न। त्यस कारणले गर्दाखेरि भन्न चाहन्छु कसले के भन्छ म मतलब छैन। कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि चावरीजीको पुतली कट फटफटाइरहेको छ उहाँ यो झन्डै 350 डलर 349.77 डलर यसको नेपाली प्राइस चाहिँ 42,840 हुँदो रहेछ। त्यो तपाईको 5 घण्टे कमाइ 5 घण्टे हेर्न सक्नुहुन्छ प्लिज भन्नाले घण्टाको झन्डै 8-9 हजार सिधै मात्र देखिन्छ। अझ एउटा कुरा चाहिँ म तपाईलाई भन्न ठीक छ हामी खिचेर राख्छौँ। टिकटकको इतिहासमा पहिलो चोटी 5000 मान्छे एक ठाउँमा भेला भएर 5 घण्टा भित्र कुनै पनि भिडियोलाई 2.2 मिलियन अर्थात 22 लाख लाइक दिनु भने नट ए जोक। युट्युबको इतिहासै मोडिएको छ क्रान्तिकारी परिवर्तन आयो। भन भाइ हो देउसी रे ए चस्मा दिनुस् देउसी रे ए गोल्डन कार चाहियो देउसी आउनुस् गाइजहरु माथि आउनुस् फलो बढाइदिन्छु यता गर्छु उता गर्छु। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com एकचोटी त हेर्नुस् sangeetssarovar.com। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँले फ्रेममा देखिसक्नु भएको छ बहुचर्चित अनुहारहरू द्वय हुनुहुन्छ यति बेला नेपाली चार्ली अनि त्यसैगरी पुण्य गौतमजीलाई यो फ्रेममा लिनुको कारण भनेको पछिल्लो समयमा टिकटकको माध्यमबाट लाखौं आय आर्जन गरे भन्नेहरूका निमित्त उहाँको तर्फबाट तर एउटा प्रहार यो अर्थमा कि बौद्धिक प्रहार आफ्ना बौद्धिकता टिकटकमा प्रस्तुत गरेर त्योभन्दा अग्रपङ्क्तिमा जाने प्रयासका साथमा उहाँ अगाडि बढिरहनु भए झैँ हामीलाई लाग्यो उहाँसँग लिँदैछौँ। पुण्यजी यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद राजुजी। तपाईँ एउटा प्रबुद्ध मिडिया कर्मी हुनुहुन्छ र सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। टिकटकमा त के हो तपाईको हिजै मात्रै पहिलोचोटि लाइभ प्रसारण भयो। योभन्दा अगाडि हामीले क्लिप्सहरूमा मात्र यहाँलाई देख्न सक्थ्यौँ होइन, जस्तो हाउडे मायादेखि लिएर यावत जुन युट्युबहरूमा दिनुभएको इन्टरभ्यूको केन्द्रित कटौतीहरू त्यहाँ पाइन्थ्यो होइन। तपाईँ आफै स्वयं टिकटकमा लाइभ बस्न थाल्नुभयो किन? यो यस्तो भइदियो वास्तवमा यो एउटा अनौठो संयोगको इन्सिडेन्ट भन्नुपर्छ। मेरो जहानले अब यो मेरो एउटा टिकटक आइडी थियो त्यसलाई रिफ्रेस पनि गरौँ अपडेट पनि गरौँ भनेर आधा घण्टाको लाइभ बस्नु न भन्नुभयो। हजुर त्यसपछि म बसेको आधा घण्टाको लाइभ बसेको 21-2200 हुँदै कता 4200 मान्छेहरू आउनुभयो। त्यो सिलसिलामा म चिच्याउँदै भनेको तपाईले सुन्नु भएको छ 3700 3800 चस्मा आयो भनेर। अब त्यो बेलामा गिफ्टहरू थुप्रै नि के आउने यहाँ आउने त्यहाँ आउने यो भइरहेको थियो र अचम्मै भयो अनौठो भयो। अब त्यहाँ कस्तो भइदियो भने वास्तवमा आधा घण्टाबाट त्यहाँ म टाप कस्ने बहानामा गएको मान्छे आधा घण्टा होइन 1 घण्टा होइन 2 घण्टा होइन 3 घण्टा होइन 4 घण्टा होइन बिहान 5 बजेसम्म पनि 2100 मान्छेको धोइरो भयो। त छोड्न लाग्यो नछोड्नु सही पुण्यदायी तब म्यासेज आउँछ। म अब वास्तवमा बोल माछा मुखभरि पानीको स्थितिमा पुगेँ भुसुक्कै निदाएछु। यसो उठेर हेर्छु त 7:30 बजे फेरि 2100 मान्छे मध्ये पनि 500-550 मान्छे पुण्यदायी भनेर त्यहाँ म्यासेज छोडेर बसिरहेको एकदम होल्ड गरेर बसेको। त्यति कतिखेर यो पुण्य बिउजिन्छ भनेर। त्यस कारण उहाँले मलाई यति माया गर्नुभयो कि वास्तवमा म त्यसकै परिणाम बिहान लाइभ बस्नु भयो फेरि होइन। बिहान पनि लाइभ बसेँ मैले त्यतिखेर 12,000 मेरो फलो बढ्यो त्यसको कारणले। र मलाई लाग्छ बिहानसम्म बिउजिँदा मैले 11 लाख भन्दा बढी मेरो टिकटकमा लाइक आएको थियो। फेरि म मुखसुख धोइवरी यताउता गरेर कति बजे पछि 4 बजी आइपुग्नु 8:30 बजे हामी सुरु गरेर 8-8:30 बजे अरे बापरे 5000 मान्छेहरू एक साथ लाइभमा आउनुभयो। अनि बिचरा हाम्रो त्यो वर्मा भाइ के वर्मा रे अंशु वर्मा मलाई त एकजना साथीले सोध्नु भएको थियो
अंशु वर्माजीको विषयमा केही बताइदिनुहोस्। मैले भनेको थियो अंशु वर्मा भन्ने एउटा लिच्छवी वंशीय राजाको पो कहानी बताइदिएँ। मलाई त उहाँको नाम वास्तवमा थाहा थिएन, अनुहार त देखेको। यस प्रकारले गरिकन अब अंशु वर्माजीले पनि 6 वटा रोज मलाई फ्याँक्नु भएको थियो। मैले अहिले चाल पाएँ तपाईले पनि लाइभमा आउनु भएर तपाईले पनि एउटा चस्मा मैले चस्मा लगाइदिएँ हैन। तर अब मैले तपाईको नाम ठ्याक्कै त्यहाँ धेरै होलमा क्राउडमा कता कता मिसियो। म आई एम सो सरी भन्न चाहन्छु। र त्यो मेसोमा अब म त प्रमाण र तथ्य सहित बोल्न चाहन्छु। तपाईलाई म देखाउन चाहन्छु कि मान्छेहरूले यसलाई हाइपोथेटिकल भन्न सक्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु मेरो 2.2 मिलियन लाइक्स आयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईले। पुण्य गौतम अफिसियलमा 5 घण्टाभित्र 22 लाख लाइक्स आएको छ। राइट, हेर्यौँ हामीले। राइट। त्यसपछि अब मान्छेले पुण्य गौतमले यति कमायो उति कमायो हाहाकार गरे। इनफ्याक्ट मैले कमाएको भनेको चाहिँ तपाईँलाई म देखाइदिन चाहन्छु, सो गर्न चाहन्छु, किनभने यो हाइपोथेटिकल नहोस् भनेर। यो झन्डै 350 डलर, 349.77 डलर। यसको नेपाली प्राइस चाहिँ 42,840 हुँदो रहेछ। त्यो तपाईँको 5 घण्टे कमाइ। 5 घण्टे हेर्न सक्नुहुन्छ प्लिज। भन्नाले घण्टाको झन्डै 8-9 हजार। यतै मात्र देखिन्छ। अझ एउटा कुरा चाहिँ म तपाईलाई भन्न चाहन्छु। ठीक छ, हामी खिचेर राख्ने छौँ। हजुर हजुर प्लिज। आज त एकजनाले यहाँ फोन गरेर तपाईँ 12 बजेसम्म लाइभमा बस्दिनु होला। गोल्डन कार हामी तपाईँलाई दिन चाहन्छु। राति 12 बजेसम्म हिजो गोल्डन कार आएको भए मैले लाखौँ कमाउने रहेछु। कार वा अरू कुनै जहाज साज आदि इत्यादि। त्यसकारण मलाई त ल झिल्के चस्मा आयो भन्ने पनि तपाईँले सुन्नु भएको छ। रोज एउटै व्यक्तिले 3-4 हजार पनि दिनु हो। त्यसकारण गेट सेट पनि आउँदो रहेछ है। गेट पनि आउने, के आउने, के हुने। त्यसैले गर्दाखेरि टिकटकको दुनियाँ एउटा कुरो हुन त म यसमा अलरेडी सधैँ यहाँ बस्न यताउता म कुनै पनि बन्धनमा बाँधिन नचाहने मान्छे। म राजनीति गर्न चाहने, पढ्न चाहने, लेख्न चाहने, म पैसाको कमालो हुन नचाहने मान्छे भएको हुनाले मलाई जहाँसम्म लाग्छ पैसै कमाउने यताउता गर्ने भने यो सकिन्छ। तर म त्यो लेठोमा जान्न। र मलाई एउटा भनाइ याद आउँछ वास्तवमा नोम चम्स्कीको पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड ओल्ड अन्डरस्ट्यान्डिङ पावर जस्तो विश्वप्रसिद्ध किताबका लेखक अमेरिकी एकाडेमिसियन नोम चम्स्की, भाषाशास्त्री नोम चम्स्की भन्नुहुन्छ US डलर तपाईँको खल्तीमा पर्नु अर्थको कुरो होइन। त्यसैले गर्दा म भन्न चाहन्छु धेरै साथीहरूले धेरै अफवाहहरू पनि फैलाउनु भयो, तर त्यस्तो होइन। म हिजो रातभरि जस्तो बसेँ र आज दिउँसो पनि बसेँ र अहिले पनि गएर बस्नको लागि यहाँ मलाई फोन आइछ। तपाईँ धेरै आफ्ना अभिव्यक्तिहरू समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तुहरूसँग सम्बन्धित रहेर विभिन्न युट्युब च्यानल, विभिन्न मिडियाहरूमा छाइरहनुहुन्छ। एकातर्फीबाट एउटा भनाइ टिप्पणीहरू पनि आउने गर्दछ, फलानु च्यानलको चाहिँ नि दुहुनो गाई भनेर। तपाईँकै जो इन्टरभ्यू दिनुहुन्छ राम्रै भ्युज पाउँछ, भ्युज पाइसकेपछि धेर थोर आय आर्जन हुने नै भयो, जसको कारणले दुहुनो गाई भनेर भनिएका पनि होलान्। अब तपाईँले दुनियाँलाई टिकटकमा बसेर दुहुनो गाई बनाउँदै हुनुहुन्छ है। अब पालो तपाईँको भए हो। स्याल बासो चितुवा त भनेनन् नि त। कामधेनु गाई वा दुहुनो गाईले त अरूको ज्यान पाल्छ। त्यस कारणले गर्दाखेरि म त्यस्तो पनि होइन होला, के होइन होला, किनभने साथीहरू आफैमा आत्मनिर्भर हुनुभएको छ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको शिवमा कफन बाँधिरहेको पुण्य गौतमलाई नाजायज आरोप लगाउनेहरूलाई म कुनै जवाब दिन चाहन्न। त्यस कारणले गर्दाखेरि भन्न चाहन्छु कसले के भन्छ मलाई मतलब छैन। कुण्ड पानी मुन्न बुद्धि चार्लीजीको पुतलीकट फटफटाइरहेको छ, उहाँप्रति प्रश्न लक्षित पुतलीजी हाम्रो चार्लीजी नेपाली चार्ली हुनुहुन्छ, तिलक कार्कीजी नेपाली कला क्षेत्रमा पनि परिचित नाम र नेपाली सञ्चार जगतमा पनि यहाँको परिचित नाम। विभिन्न अभिव्यक्तिहरू आउँदाखेरि केही भाइरल पनि बनिरहेका हुन्छन्। उहाँले त हिजो 5 घण्टामा लगभग 43,000 चाहिँ इन्कम गरिसक्नु भएछ होइन। सँगैका साथी हवाई जहाज माथि भन्ने एउटा गीत सुनिन्छ नि, तपाईँहरू सँगै हिँड्नुहुन्छ, उहाँले जहाज चढिरहँदाखेरि अथवा चढ्ने एउटा प्रयत्नका साथमा अगाडि बढिरहँदाखेरि त्यहाँबाट आय आर्जन गरिरहँदाखेरि त्यो फड्को मारौँ भन्ने आफूलाई पनि लाग्दैन? अब यस्तो हो, अहिले सुरुमा त अब जहाजमा त जहाजमै थियौँ। अब हामी म पनि बसिरहेको थिएँ, हामी सँगै बसेर त्यहाँ बोलिरहेका थियौँ होइन। अब अहिले त एउटै इकोनोमिक क्लासमा हुनुहुन्थ्यो, म बिजनेस क्लास। हो त्यो हामी फरक तरिकाले त्यहाँ दिइरहेका थियौँ होइन। तर जस्तै तपाईँको जहाज त एउटै थियो, त्यहाँ म मानौ कि तपाईँको एउटै स्कुलमा पनि लाइफमै थिएँ। जस्तै तपाईँको एउटै फ्रेममा थियौँ हामीहरू। बिहानको
बिहानको जस्तै तपाईँको अब स्कुल एउटै भए पनि विषय फरक फरक हुन्छ त्यहाँनिर होइन त्यो तर 2-4 चस्मा त लागे पनि 2-4वटा चस्मा मैले पनि पाएको छु मलाई त्यो ट्याक्क पुतलीघाट मिलाएर चस्मा लगाइदिइरहनु भएको थियो र त्यही त एकैचोटि तपाईँको भटुटट लाइक कमेन्टदेखि लिएर हत्तै तपाईँको यो अचम्म पनि भयो अब यति माथि होला जस्तो मैले कल्पना गरेँ यो टिकटकको इतिहासमा पहिलोचोटि 5000 मान्छे एक ठाउँमा भेला भएर 5 घण्टाभित्र कुनै पनि भिडियोलाई 2.2 मिलियन अर्थात् 22 लाख लाइक दिनु भने नट ए जोक युट्युबको इतिहासै मोडिएको छ क्रान्तिकारी परिवर्तन आएको छ र म के भन्न चाहन्छु भने पुण्य गौतम कसैको इन्द्रासन हल्लाउन आएको होइन अरू साथीहरू टिकटकले चिनिनुभयो म त अलरेडी युट्युबमा स्टाब्लिज अरू मिडियामा स्टाब्लिज भएको मलाई तपाईँले युट्युबको महानायक वा किङ नभन्नु होला युट्युब किङ नभन्नु होला अब टिकटक किङले महानायक यस्तो पनि नभन्नु होला महानायक बनाइदिइसक्यो मलाई त्यही भनिरहेको तपाईँले 5000 लाइकमा 5000 आएको सम्भवतः पहिलोचोटि होला भनेर भन्नुभयो एउटा क्लिप्स योभन्दा पहिला हेर्नु भएको थियो मेरा बुढाहरू मेरा भाइहरू हेर्नुहोस् न 10,000 नआयो भनेर एउटा संवाद आइरहेको थियो नि त्यो तर 10,000 कति समय टिक्यो 5,000 त लगातार टिक्यो नि त धेरै समय कुरा फरक त्यसमा छ भनेपछि पुग्नलाई पुगेकै हो 10,000 छोएको हो यद्यपि 5,000 चाहिँ लामो समयसम्म टिक्यो सबैले हेरिरहे भन्ने किसिमको जानकारी अब के छ यो टिकटकतिर धेरै थोर लाभ हुने भइसकेपछि अब आम सर्वसाधारण आम यहाँका शुभचिन्तकहरूलाई विभिन्न समय सापेक्ष विषय वस्तुमा पुण्य गौतमका अभिव्यक्तिहरू अब देख्न पाइँदैन लौ मलाई चस्मा लौ मलाई चाहिँ फुल दिनुहोस् लौ मलाई गेट दिनुहोस् लौ मलाई गोल्डन गाडी दिनुहोस् भनेर बोलेको मात्रै सुन्न सकिने भयो भनेर चिन्ता पनि जाग्न सक्छ अब हेर्नुहोस् राजुजी म भन भाइ हो देउसी रे ए चस्मा दिनुहोस् देउसी रे ए गोल्डन कार चाहियो देउसी रे भन्ने टाइपको मान्छे होइन म सुनको कमण्डलुमा भिख पनि माग्न चाहन्न म प्रेमपूर्वक दिएको कुरालाई वाह क्या बात भनेर स्वीकार गर्ने गर्छु र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि पुण्य गौतमको अहिले पनि फर्स्ट लभ भनेको टेलिभिजन मिडिया युट्युब नै हो त्यसकारण म आफ्नो प्रथम प्रेमलाई कहाँ लत्याउन सक्छु र मेरो वास्तवमा प्रोफेसन होइन टिकटक मेरो शौक हो म 19 घण्टासम्म आउनुहोस् गाइजहरू माथि आउनुहोस् फलो बढाइदिन्छु यता गर्छु उता गर्छु भनेर म यो भन्ने आश्वासन पनि दिन्न अब म सबैलाई सम्मान गर्छु यही नै मेरो डिग्निटी हो म 19 घण्टासम्म त्यहाँ भोत्रिन सक्दिनँ सरी टु से तर 5 घण्टा त लगातार बस्नु भयो त 5 घण्टा बस्यो 5 घण्टा र 19 घण्टामा फरक छ नि त 19 मा 5 गते घट्यो कति याद गर्नुहोस् 14 घण्टा त बाँकी भयो नि त म त्यस्ता 14 घण्टा त्यहाँ घोतिएर चिरिबले घाम फुट्न लाग्दिन अब के छ म यति बेला आम दर्शकहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत न्युजहरू मार्फत चाहिँ अंशु वर्माले यति कमाए फलानु चेलीले चाहिँ लाइभ बसेर यति कमाए भन्ने किसिमका अभिव्यक्तिहरू हामीले प्राप्त गरिरहेका हुन्छौँ के साँच्चै टिकटकबाट कमाइ हुने नै रहेछ त यहाँले कसरी चाहिँ बुझ्नु भएको छ त यो विधालाई मैले चाहिँ एउटा कुरा भन्छु पुण्य गौतम कुनै आदि सुनामी तुफान लिएर आएको होइन र कसैको इन्द्रासन गति पनि ताक्दैन तर एउटा कुरा निश्चित हो कि साँच्चै मैले प्रतिज्ञा गरेँ भने मैले त्यति कमाउन सकौँला जति हल्ला भएको छ दिनमा 1 लाख आदि इत्यादि त्यस्तो पनि हुन सक्ला तर मलाई यो लाग्दैन कि नर्मल मान्छेले 1 लाख कमाउँछ किनभने कि त अलरेडी उसको सेलिब्रिटी छवि स्टाब्लिज हुनु पर्यो प्रखर वक्ता हुनु पर्यो उसको सेन्स अफ ह्युमर पनि हुनु पर्यो उसले जस्तो किसिमको हिसाबले पनि आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो धारा प्रवाह दिन सक्नु पर्यो हुनसक्छ भाइहरूले राम्रै कमाइरहनु भएको होस् गाडी चढ्नु भएको होस् यो कुरो म मान्न सक्छु अब कति कमाएको के कमायो कसको ब्याङ्क ब्यालेन्स हेर्न पनि सकिँदैन फेरि मैले तपाईँलाई इमान्दारीपूर्वक आफ्नो ब्यालेन्स देखाएको छु त्यो त सबैले तपाईँले देखाउँदैन त्यही तपाईँ आगामी दिनहरूमा व्यावसायिक टिकटकर बन्नुहुन्न सम्भवतः बन्दिनँ किनभने मेरो नेचर पनि त्यो होइन म व्यावसायिक मान्छे होइन यो मेरो शौक हो अथवा दिन काट्ने मेलो अथवा मेरो पत्नी जसको सम्मानको निम्ति म यहाँ आएको हिजोको र बिहानको त्यो लाइभले त तपाईँ व्यावसायिक टिकटकरको रूपमा परिचित गराइसकेको छ नि त मलाई चस्मा लगाइदिनुहोस् मलाई फुल दिनुहोस् मलाई गोल्डन गाडी के अरे गाडी दिनुहोस् अथवा यावत जुन शब्दहरूको मागले गर्दाखेरि त्यो अभिव्यक्तिले गर्दाखेरि हल्का रमाइलो हाँसी मजाक ठट्टा अरू साथीहरूले पनि त्यसो गर्नुहुन्छ चान्समा डान्स एकचोटि गरिहालौँ भनेर गरे हो हामीले लाइभमा पनि हेऱ्यौँ यति बेला यो फ्रेमबाट यहाँको यो अन्तर्वार्ता हेर्नु नि दर्शकहरूलाई बिहानको जस्ता तस्तै मानिलिउँ यति बेला पुण्य गौतम चाहिँ लाइभ टिकटकमा बसिरहनु भएको हुन्छ त्यो एउटा जुन प्रत्यक्ष संवादका केही झलकहरू यहाँको प्रत्यक्ष उपस्थितिमा हामी देखाउन चाहन्छौँ मानिलिउँ यति बेला हामी टिकटक लाइभमै छौँ
अब म नाटक गर्न जान्दिनँ, मेरो रियालिटी हो, मेरो अरूसँग मिल्दा पनि मिल्दैन, अरूले गाइज आउनुहोस् आउनुहोस् फलो गर्नुहोस्, मलाई फलो गर्नुहोस्, तपाईँको 500 बढ्यो भन्न पनि जान्दिनँ म। मेरो शैली अब तपाईँले देखिरहनु भएको छ, 1500 पुग्यो, 1500, 40, 1700, हल्ला नगर 1700 पुगेको छ, 2700, अरे बाप रे बाप दर्शकहरू, ओ झिल्के चस्मा पनि लगाइदिनु छ, अरे बाप रे बाप। बडो यहाँको त्यो संवाद हेरिरहँदाखेरि बडो रमाइलो पनि हुँदो रहेछ। मैले बिहान निकै लामो समयमा हेरेर तपाईँलाई बडो मजाको कालो चस्मा उन्दिएको थिएँ, कालो चस्मा घरमै बिर्सेर आउनु भएको छ। अब तपाईँहरू सँगै टिकटकमा बस्नु भएको रहेछ, एउटा सेयरको लगानी होला, सेयरिङ होला होइन, पछि भागभन्डा हुन्छ कि के छ? अब यस्तो हो, भागभन्डा भन्ने त अहिलेसम्म केही छैन। अब दाइले माया गरेर अलिअलि भैँसी किन्दा पाड दिनुहुन्छ, भैँसी किन्दा पाड उपाएर अब पहिला नि अब त्यही हो, दाइले अलिअलि त भाइले माया गरेर मलाई त त्यो भएर मैले सिक्दैछु। अब अहिले त धेरै थोरै त खर्च दिइहाल्नुहुन्छ होइन, अब गोजिरित त हुँदैन। अब मैले पनि अब उहाँको हेरेर सिक्दैछु। अब ल 1500, 1700, 1800, हजुर 2000 भनेर त्यहाँ अलिकति कस्तो कस्तो हो, त्यहाँ कस्तो टेक्नोलोजीहरू हुन्छ, के कसो कसो रहेछ, अब त्यति टिकटकको ज्ञान छैन। त्यो भएर दाइसँग सिक्दैछु। अब सिकिसकेपछि मैले पनि अब तालपरे 10-15 दिन पछिबाट मैले आफ्नै त्यो सुरु गरिरहन्छु। त्यस्तै हुँदो रहेछ। यो नेपाली समाजमा चाहिँ पहिला पार्टनरसिपमा काम गर्यो, त्यसपछि आफूले होइन, उहाँसँग पार्टनरसिप होइन, उहाँको अब त्यो बढाउन, फलो बढाउनको लागि उहाँ मसँग बस्नु होइन, प्रसङ्ग मात्रै थियो हो। उहाँलाई मैले भाइरल गराइदिन खोजेको छु, त्यही हो। मेरोमा आइसकेपछि भाइरल हुनुहुन्छ। तपाईँमा त्यति धेरै घमण्ड छ है? घमण्ड होइन, रियालिटी भएको। तपाईँसँग आइसकेपछि भाइरल हुन्छ? हुन्छ, भइरहनु भएको छ, देख्नुहुन्न। नगरनाथ भाइ उहाँ हुनुभयो हर किसिमको 14 वर्ष नेपाली फिल्म इन्डस्ट्रिजमा लकिरको फकिर भएर प्रतिभा हुँदाहुँदै पनि नेपालका खेर गएका खोलाहरू जस्तै बगिरहेको छ। हामी आज कैयौँ मेगावाट बिजुली सम्पन्न खोलो जस्तै तामाकोसी हाइड्रो पावर जस्तै बगिरहनु भएको छ, जगमग बगिरहनु भएको छ। ठिक छ, हामीले निकै राम्रो निकै मिठो संवादहरू गऱ्यौँ बिहानको टिकटक लाइभका विषयमा। यहाँका आगामी दिनहरूमा त्यस्तै किसिमका एउटा इन्ट्रेस्टिङ टिकटकका लाइभहरू हेर्न पाऊँ, व्यावसायिक रूपमा अगाडि बढ्दिन भनेर त यहाँले आशय व्यक्त गरिसक्नु भएको छ। यद्यपि फुर्सदको समयमा आम टिकटकरहरूलाई चाहिँ आनन्दित तुल्याउँदाखेरि फरक नपर्ला र यो हुँदाहुँदै नेपाली समाज र राजनीतिक क्षेत्रका विकृति विसङ्गतिहरूलाई पनि यहाँले प्रत्यक्ष रूपमा आफ्ना संवाद मार्फत जनसमक्ष ल्याउनको लागि कन्जुसाइ नगर्नु होला, त्यो समय छुट्याउनु होला। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु। अब हेर्नुहोस्, बाथरुम जाँदा टिकटक, भान्सा जाँदा टिकटक, यता नि पिँडालु उता नि पिँडालु, ससुराली जाँदा बाबा हातको पिँडालु टाइपले टिकटक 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 भन्दै ताईको फोरौला जस्तो जुरुक जुरुक फुरुक फुरुक हेरेर परेर हिँड्ने मान्छे पनि परेन, अथवा टिकटक बिना वास्तवमा मरिच जस्तो स्याप्पै झाउ हिँड्न पनि तपाईँलाई धन्यवाद। सेड्युल बनाएको छ कि छैन? थोरै म लिन्छु। कति बजे यहाँलाई टिकटकमा देख्न पाइन्छ? लाग्ने पात्रो साइज जोराएर कुण्डली मारेर हामीले गरेका छैनौँ, जतिखेर अनुकूलता हुन्छ त्यतिखेर हामी प्रत्यक्षमा रहन्छौँ दुवैजनाको टिकटक हेर्नको लागि। धन्यवाद छ, थ्याङ्क यू सो मच। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com, एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।